नमस्कार। आज मैले विशेष गरी यो कोरियामा बन्ने जाली लिएर आएको छु। जुन जाली तपाईहरु धेरैले देखिरहनु भएको हुन्छ। हरेक कम्पनीको बाहिरपट्टि कम्पाउन्डिङ गर्दा प्रयोग गरिने जाली, रोडको छेउछाउमा बारिने जाली, बारिने जाली अनि घरहरू अन्य बारीहरू, कृषि क्षेत्रमा पनि कम्पाउन्डिङको लागि प्रयोग गरिने जाली। यो विशेष गरी धेरैभन्दा धेरै हरियो कलरमा अनि सेतो कलरमा, खैरो कलरमा, कालो कलरमा यस्तै 3-4 कलरहरुमा चाहिँ यो उत्पादन गरिरहने हुन्छ। यसलाई मेसिफान भन्छ। यो जाली कसरी उत्पादन हुन्छ भनेर चाहिँ तपाईहरुलाई मैले यो भिडियो लिएर आएको छु। डिटेलमा यो भिडियो देखाउने छु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। यो जीआई वायर जुन खिया नलाग्ने तारबाट बनाइएको मेसिफान हो। यो प्रक्रियाबाट अन्य ढलानमा हाल्ने जालीहरु पनि बनाइन्छ। यसरी यो वायरको कोइलहरु आउँछ। प्राय गरी यो कोइलहरु चाइनाबाट नै आउने गर्छ। कोरियाको अलि महँगो पर्छ, त्यसकारण चाइनाको वायर युज गरिरहेको हुन्छ। वायरलाई यसरी मेसिनमा पठाइएको हुन्छ। रोल क्रम अनुसार स्टेप बाइ स्टेप नम्बर दिएर फिट गरिएको हुन्छ। यसलाई म तपाईहरुलाई यता देखाउँदै छु, हेर्नुस्। यो वायरलाई सिउरिएको यो भाँडोलाई भन्छ माइबङ। यो मेसिनमा 38 वटा वायर जोइन भएको छ एकपटकमा। यो जालीको चौडा अनुसारको बनाइन्छ। विशेष गरी 2 मिटर चौडा अनि त्यसको चाहिँ हाइट चाहिँ आवश्यकता अनुसारको सेट गर्न मिल्छ। 38 वटा वायर हालेर बनाइएको यो जाली तलबाट यो तेर्सो रूपमा जान्छ भने माथिबाट काटिएर झारेको यो पिसको टुक्राहरू जुन स्ट्रेट रूपमा यो छिक्सन भन्छ। छिक्सन यहाँ तपाईले देख्न सक्नुहुन्छ। यसरी माथिबाट कुद्रो कुद्रो झरेको छ र त्यहाँ वेल्डिङ भइरहेको छ। यो इलेक्ट्रिक सर्ट बनाएर वेल्डिङ गराएको हुन्छ। यो अत्यन्त हेभी मेसिन हो। यो बढी मात्रामा बिजुली खपत गर्ने मेसिन। यसको ट्रान्सफर्मरहरु नि लास्टै हेभी हुन्छ। यसरी जाली त्यहाँ वेल्डिङ भएर अगाडि प्रेसमा कटिङ हुन्छ। यो त्यसरी अगाडि धकेलिरहेको हुन्छ। अटोमेटिकली त्यहाँ मेसिनमा धकेलिरहेको अहिले देख्नुभयो होला। म फेरि पनि देखाउँछु। यहाँबाट यसरी वेल्डिङ, यहाँ यो न्युमेरिकल कन्ट्रोलबाट कम्प्युटर सिस्टमबाट फिट हुने भएर यो तपाईहरुलाई माथिबाट यो अघि झरेको छिक्सन भन्ने थिएँ मैले। यो छिक्सन यसरी झरिरहेको हुन्छ। यो स्ट्रेट रूपमा यो अर्को मेसिनमा काटिरहेको हुन्छ। त्यो पनि मैले देखाइरहन्छु। यसरी यसको आवश्यकता अनुसार सेट गराएको हुन्छ। त्यही अनुसार टाइमिङमा अटोमेटिकली झर्ने हुन्छ। कहिलेकाहीँ मिस्टेक हुँदाखेरि चाहिँ दुईटा झर्न सक्छ, नत्र भने अटोमेटिक एउटा हुन्छ। अनि त्यहाँबाट निस्किसकेपछि यसरी पिस निस्केर यसलाई टुप्पा दोब्राउनु पर्ने हुन्छ। यो धेरैजसो म्यानुअली नै हुन्छ, तर यहाँ यो ठुलो मेसिन छ, अटो मेसिन, त्यसकारण यो अटो मेसिनमा सेट गरिएको छ। यो बङ्गाउने कामलाई छलकोक भन्छ। छलकोक भनेको यो बङ्गाउने। यहाँबाट यति गरिसकेपछि यो पेन्टिङमा प्रोसेसिङमा जान्छ। तपाईहरुलाई मैले यहाँ निस्किने गरेको जाली देखाउँछु। यो मेसिनबाट वेल्डिङ भएर निस्किएर यहाँबाट कटिङ हुन्छ। कटिङ भएर पिस निस्कियो, यो लिकबाट सरर तानेर लान्छ। अनि यहाँ अटो मेसिनले यसलाई रिसिभ गरेर यसलाई बङ्गाउने ठाउँमा लान्छ। यो 2 जनाले मात्रै अपरेट गर्न सकिन्छ। यो म्यानुअल हुँदाखेरि 1 जनाले मेसिन अपरेट गरेर 2 जनाले बङ्गाउने काम गर्नु पर्थ्यो भने अटो छ, त्यस भएर 2 जनाले सबै काम सकिन्छ। यसरी लगेर उता राखिसके पछाडि यहाँबाट बङ्गाउने काम सुरु हुन्छ। बङ्गाएर झिक्छ अनि प्यालेटमा लगेर राख्छ। प्यालेटमा त्यहाँ राम्रोसँग राख्न लागि मिलाइन्छ। यो छलकोकलाई मैले फेरि नजिकबाट देखाउन चाहे। नजिकबाट हेर्नुहोस्, यसरी राख्छ अनि ट्रेसको फिटिङ साइडमा बस्छ अनि अटोमेटिकली एकैपटकमा दोब्राउँछ। अर्को आउँछ, यसलाई रिसिभ गर्छ, लगेर राख्छ। यो फुल अटोमेटिक मेसिन हो। यो माथिबाट झर्ने जुन पिस तार छिक्सन भनेको थिएँ, जुन सिधा तार पिस झर्ने गर्छ, त्यो यसरी यहाँबाट यो मेसिनबाट काट्ने गरिन्छ।
अहिले यो मेसिन त अफ गरेर राखेको छु किनभने यहाँ पुगिसकेको छ आवश्यक अनुसारको। यसरी सिधा तार काट्ने गरिन्छ र अनि माथि चाहिँ उठाएर लैजान्छ। यसको कन्ट्रोल सेटिङहरू यहाँ म देखाउँदैछु। यसरी जिआई वायरबाट कम्पाउन्डिङ जाली तयार गरिन्छ। तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया च्यानललाई सब्स्क्राइब गरेर लाइक कमेन्ट गर्न नबिर्सिनु होला अनि राइट साइडमा रहेको बेल आइकन प्रेस गर्नु होला। धेरै भन्दा धेरै शेयर पनि गरिदिनु होला। आगामी दिनहरुमा पनि यस्तै जानकारीमूलक भिडियोहरु धेरै भन्दा धेरै लिएर आउने कोसिस गर्नेछु। आजको लागि बिदा चाहन्छु। धन्यवाद।